हजुर नमस्ते नमस्ते है ल ल हामी धेरैमै भेट भयो सरले यहाँ चाहिँ गाडी धुवाउन लिएर आउनु भएको रहेछ ल चिन्नु भयो होला राजु सरलाई होइन हजुरको परिचय राजु सर होइन चिन्नुहुन्छ कमेन्ट पनि गर्नु होला होइन खुसी लाग्यो मलाई सबभन्दा ठुलो कुरा के लाग्छ भन्दा राजु सर अब हामी त एकै ठाउँको मान्छे होइन अब तपाईँले देखाएको त्यो उद्धार भावना होइन सेवा एकदम के गाडीमा हिँड्दा अब धेरैको कस्तो हुन्छ भन्दा के भन्दा ड्राइभर होइन खलास एउटा त्यो भन्ने नजर जुन छ नि त्यो सोच्ने नजर होइन अनि त्यो हेर्ने नजर जुन छ नि त्यसलाई चाहिँ तपाईँले चिरिदिनु भएको छ होइन राजुको गाडी कतिखेर आउँछ भनेर कुर्नुहुन्छ अनि जब यहाँ हजुरहरूलाई देखेपछि नि राजु सरको गाडी हो भनेर हामी जस्तोले टक्क गर्न पनि सम्झेर यहाँ आउनुभयो कि अन्त हिँड्नु रहेछ यसो हिँडेको यहाँ चाहिँ बाटोमा भनेर मलाई खुसी लाग्यो त्यही त नि अहिले आएर कस्तो हुन्छ भन्दा राजु सर अब अहिले यो समाजमा नि सहयोग अनि त्यहाँबाट उस भनेको उहाँ पनि पाइने अहिले जस्तो यो कुकुर हिजो मैले राजु सर कस्तो भयो भन्दा घरभन्दा उहाँ तलपट्टि एउटा कुकुर ब्याएको रहेछ मतलब यो डेलिभरी भएको रहेछ है शब्द फरक होला गाउँले भाषा प्योर ठेटै होइन कुकुर ब्याएर बच्चाहरू पनि त्यहीँ रहेछन् उतापट्टि मैले अनि ऊ देखेँ कि राज सर के अरे बिरालो त्यो बिरालोले आएर बिचरा कुकुरको दुध खाइरहेछ कि कुकुर र बिरालो त मिल्दैनन् भनेर भनेको होइन तर यो समाजमा हामी त चेतनशील प्राणी सबैभन्दा होइन हो तर मान्छे मिल्दैन तर जनावर मिल्छन् कि हेर्नु त त्यो भावना देख्दाखेरि हामीमा आजकल त मानवता हराएको देख्दा र तपाईँबाट त्यो सिकेको देख्दा कि सानो केही भयो भने गाडीमा ल यसरी छोडिया छ भन्नुहुन्छ अनि सर यस्तो छ कि कोही बेला त अब दिँदैन होइन हजुर हजुर मलाई त सानो छ कि अब कहिले के हुन्छ अब राम्रै कुरा छोडे हुन्छ नि त हजुर हजुर त्यसरी मेरो गाडीमा 8 वर्षमा सुन पनि जमाना बिहाको लागि बनाएर ल्याएको छोडेको त्यत्रो हो त नि पर्वतगढ बहिनीले चाहिँ पछि मेरो नम्बर थाहा नभयो र हजुर हजुर कस्तो गाडीमा आयो दाढी पालेको मान्छे गाडी आएको नि मेरो गाडी आउँछ त्यहाँको घुम्रेको सुरज भाइले चाहिँ मलाई ल्याएर उसले भेट गराएर मैले त्यो सुरज सबै खोलेर देखाएर सकि छैन होइन पुरा सबै देखाएर गएको उहाँ पनि धेरै खुसी हुनुभयो कि होइन सबभन्दा ठुलो कुरा सर आखिर हामी मरेरै जाने हो लाने केही पनि होइन कमसे कम सम्झिने बाटो चाहिँ बनाउनु पर्छ मान्छेले हेर्नु अब जति जेसुकै गरे पनि आखिर छोडेरै जाने हो एउटा छोडेर जाँदा पनि फलाना यस्तो थियो भन्ने एउटा कसैको नजरमा भइदिनु सके हुन्छ कि तपाईँ हामीलाई त्यस्तै लाग्छ होइन यही ल तपाईँहरू पनि यहाँबाट अब वालिङबाट अब काठमाडौँ जाँदा तपाईँहरूलाई पनि कुनै गाडीको अथवा जे कुराको पनि समस्या पऱ्यो भने राजु सरको यो गाडी नम्बर कति 7154 यो हाइसलाई सम्झिनु होला सक्नुहुन्छ दुःख सुख पर्दा तपाईँहरूको हर दुःख सुखमा हामी दुःख पर्दा हामी छौँ हामी चाहिँ सुख भन्दा पनि सुख पर्दा बरु नसम्झिनु होला दुःख पर्दा सम्झिनु होला हामी हर पल तपाईँहरूको दुःखहरूको साथी राजु सर र म आज चाहिँ भेट भएको छौँ है स्याङ्जा वालिङ हामीले नमस्ते